आज म हजुरलाई इन्टरनेट सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज हजुरलाई इन्टरनेटका यस्ता चारवटा एकदम महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी दिने गर्छु। यी सेटिङहरु थाहा पाएर हजुरलाई अचम्म लाग्नेछ। वाह, हिजोसम्म त मेरो डाटा एकदमै राम्रो थिएन, राम्रो चलिरहेको थिएन, मेरो मोबाइल एकदम स्लो चल्थ्यो, आज किन यस्तो फास्ट चलेछ भनेर हजुरलाई अचम्म लाग्नेछ है। मैले आज हजुरलाई चारवटा एकदमै महत्त्वपूर्ण र एकदमै राम्रा ट्रिक्सको बारेमा जानकारी दिने छु। अन्तिम ट्रिक्स तेस्रो र चौथो त हजुरले हेर्न नभुल्नुहोला, किनभने त्यो झनै राम्रो छ, एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसका सम्पूर्ण कुरा थाहा पाउनुहोला। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गरिदिनुहोला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। आज म हजुरलाई इन्टरनेटका एकदमै महत्त्वपूर्ण चारवटा सेटिङको बारेमा जानकारी दिने गर्छु। यी चारवटा सेटिङ हजुरलाई एकदमै महत्त्वपूर्ण छन्। अब आउनुहोस्, हजुरलाई म पहिलो सेटिङमा जाँदैछु। अन्तिम सेटिङ हेर्न भुल्दै नभुल्नुहोला, अन्तिम सेटिङ हजुरलाई एकदमै बवाल हुनेछ। आउनुहोस्, अब पहिलो सेटिङमा आउनुहोस्। पहिलो सेटिङमा जानको लागि हजुरले आफ्नो मोबाइलको फोन डायलमा जानुपर्ने हुन्छ। फोन डायलमा गएर हजुरले एउटा कोड हान्नुपर्ने हुन्छ। यो कोड कति महत्त्व छ त यसको बारेमा हजुरलाई पछि जानकारी दिनेछु। अब हेर्नुहोस्, यसरी कोड हान्नुलाई यसरी *#4636 यसरी हान्नुहोस् है। अब त्यसपछि फेरि #** है। हजुरले फेरि एकचोटि हेर्नु होला, भुलिसक्नु भएको छ नि, फेरि हेर्नुहोस्, पहिला स्टार अनि लास्टमा हान्दै फेरि #** यसरी हजुरले हान्नुपर्ने हुन्छ। हजुरले कुनै कारणवश हजुरको मोबाइलमा काम गरेन यो कोडले भनेपछि अब हजुरले अर्को तरिका सिकाउँछु। अर्को तरिका भनेको हजुर जानुपर्ने हुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा जानु भने हजुर त्यहाँ माथि हेर्नुहोस्, यहाँ माथि हेर्न सक्नुहुन्छ यो फोर्स LTE ओन्ली 4G 5G भनेको छ। यो हजुरले एप्स डाउनलोड गर्नु होला। यो एप्स डाउनलोड गर्नु भने हजुरलाई म सिधै खोलेर देखाउँछु यो एप्सलाई। अब यसरी यो एप्स यसरी खोल्छु। यसरी खोल्यो भने सेम एउटै यो काम, त्यो कोड हाने पनि त्यही चिज देखिन्छ। हजुरले यसरी एप्स डाउनलोड गरेर अगाडि बढे पनि सेम त्यही देखिन्छ। अब हजुरले यो दोस्रोमा, यो माथि पहिलोमा होइन, दोस्रोमा यसरी टच गर्नु होला। दोस्रोमा टच गर्नु भने यहाँ तल आउनुहोस्, यसरी तल आउनुहोस्। यहाँ तल आइसकेपछि हजुरले एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। यहाँ तल हेर्नुहोस्, यहाँ तल रिफ्रेस लेखेको छ अनि अपडेट लेखेको छ। यो रिफ्रेस गर्न किन परिरहेको छ हजुरले भन्नुहोस्। हजुरलाई के लाग्छ भने हिजोसम्म अथवा 2 घण्टा 4 घण्टासम्म मेरो इन्टरनेट एकदमै राम्रो थियो, एकदमै फास्ट चलिरहेको थियो, तर 81 स्लो भयो। 81 किन स्लो भयो त? मेरो मोबाइलमा देखौँ त 4G देखाएको छ, तर 3G किन चलिरहेछ? हजुरलाई त्यस्तो लाग्न सक्छ, एकदमै स्लो भइरहेछ। अकस्मात हजुरको मोबाइलको इन्टरनेट स्लो भयो भने हजुरले यो काम तुरुन्त गरिहाल्नु होला। यहाँ हजुरले यसलाई रिफ्रेस गरिदिनु होला अनि यता अपडेट गरिदिनु होला। यति गरिदिनु होला अनि हजुर यसरी ब्याक आउनु होला। ब्याक आइसकेपछि मिनिमाइज चाहिँ यसलाई यसरी यहाँबाट यसरी हटाइदिनु होला। यहाँबाट हजुरले यसरी हटाइदिनु होला। यहाँबाट हटाइदिनु भने अब हजुरको इन्टरनेट एकदमै फास्ट चल्ने हुन्छ, एकदमै फास्ट, गजब राम्रो चल्छ। यो हजुरले आफ्नो मोबाइलमा समय गर्नुपर्ने हुन्छ। त्यस्तो समस्या हजुरको मोबाइलमा आछ भने अवश्य गरिहाल्नु होला। अब हजुरलाई यस्तै एकदमै महत्त्वपूर्ण र दोस्रो सेटिङ छ। दोस्रो सेटिङ एकदमै बवाल छ, एकदमै राम्रो र एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि हजुरले यसरी माथिबाट यसरी तल तान्नुहोस् है। यसरी नोटिफिकेसन ताने जस्तै यसरी तल तान्नुहोस्। यहाँ हजुरले देख्न सक्नुहुन्छ वाइफाई। यो वाइफाई है, हामी के हुन्छ नि, वाइफाई जहाँ कहीँ जान्छौँ, जता कतै जान्छौँ, कोही फ्री पाउने बित्तिकै वाइफाई ठ्याक्कै कनेक्ट गरिहाल्छौँ, चलाइहाल्छौँ। तर हजुरले त्यसरी चलाउँदा हाम्रो मोबाइलमा धेरै समस्याहरू, त्यस्ता भाइरसहरू, त्यस्ता चिजहरू, धेरै सस्पिसियस चिजहरू, त्यस्ता चिज जुन हाम्रो मोबाइल आवश्यकतै छैन र हाम्रो मोबाइलबाट त्यस्ता चिजहरू बाहिर पनि जान सक्छ। त्यसको लागि हजुरले के गर्नुपर्छ भनेपछि आउनुहोस्, त्यसको लागि हजुरले यो वाइफाई छ नि, वाइफाईले एकछिनसम्म थिचिरहनुहोस्। यसरी हजुरले थिचिरहनु भने हजुरलाई यस्तो किसिमको देखा पर्छ। यता माथि आउनुहोस्, यहाँ 3 डट छ, 3टा धर्का देखाएको छ, यसलाई छुनुहोस्। यसरी यसलाई छोइसक्नु भने एडभान्स छ, यो एडभान्सलाई छुनुहोस्। यहाँ आइसकेपछि हजुर यहाँ मैले पहिले मिलाइसकेको छु, हजुरको यो बन्द होला। हेर्नुहोस् है, यो डिटेक्ट सस्पिसियस नेटवर्क भन्छ। यो सस्पिसियस नेटवर्क हजुरको मोबाइलमा यसरी अन गर्नु होला। यसरी हजुरले अन गरेर राखिदिनु भने त्यस्ता सस्पिसियस चिजहरू हजुरको मोबाइलमा आउन खोज्यो, कहीँबाट त्यस्ता चिज आउन लाग्छ भने यसले अटोमेटिक त्यहाँबाट फालिदिन्छ, हटाइदिन्छ र हजुरको मोबाइललाई सधैँ सुरक्षित लाग्छ। त्यसैले हजुरले यो सधैँ यसलाई अन गरेरै राख्नुपर्ने हुन्छ। एकदमै राम्रो, हजुरलाई एकदमै महत्त्वपूर्ण चाहिँ हजुरले भुल नगर्नु होला। यसलाई सधैँ हजुरले अन गरेरै राख्नु होला। यो हजुरलाई मैले पहिला पनि भिडियोमा भनेको छु, अहिले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यसलाई हजुरले सधैँ अन गरेर राख्नु होला। यस्तै हजुरलाई तेस्रो एकदमै महत्त्वपूर्ण एकदमै बवाल सेटिङ लाँदैछु, त्यो एकदमै राम्रो हुनेछ। यो धेरै काम लागिरहन्छ हामीलाई, मोबाइलमा यस्तो समस्याहरू आइरहने हुन्छ। जस्तै हजुरलाई के भन्न चाहन्छु, यसरी माथि तल तान्नुहोस्। यसरी तल तान्दाखेरि के हुन्छ भने हाम्रो यसरी नेटवर्क खोलिरहन्छ, यसरी नेटवर्क खोल्छौँ, कहिले कसो यसरी नेटवर्क खोल्दाखेरि पनि नेटवर्क राम्रोसँग खुल्दैन। हामीले कुनै दिन डाटाहरू यसरी ओपन गर्न खोज्छौँ, डाटा पनि ओपन गरेर यसरी चलिरहेको हुन्न, यसरी आइरहेको हुन्न, समस्या देखाइरहन्छ यसरी। अनि ब्लुटुथ पनि हामीले खोल्न खोजेको हुन्छ, ब्लुटुथ खोल्दाखेरि पनि त्यही समस्याहरू देखाइहाल्छ। ब्लुटुथमा पनि सेम त्यस्तै समस्या आउँछ, कहिले पनि यसरी नखोल्ने, राम्रोसँग नचल्ने, त्यस्तो समस्याहरू देखिरहन्छ। यस्तो समस्याहरू हजुरको मोबाइलमा देखा परिरहेछ, आइरहेछ
भनेपछि हजुरले एउटा काम गर्न सक्नुहुन्छ, जुन काम हजुरलाई एकदमै राम्रो हुनेछ, हजुरको सम्पूर्ण समस्या त्यहीँनिरै समाधान भइहाल्नेछ। त्यसको लागि हजुर जानुहोस् आफ्नो मोबाइलको यसरी सेटिङ खोल्नुहोस्। यसरी सेटिङ खोल्नु भने यता सर्च छ, यो सर्चमा जानु। यसरी सर्चमा गइसक्नु भने हजुरले के गर्नुपर्छ भने यता रिसेट नेटवर्क सेटिङ हुन्छ। हजुर त्यहाँ माथि गएर के लेख्नुहोस् भने रिसेट नेटवर्क सेटिङ भनेर लेख्नुहोस्। त्यहाँ माथि हजुरले रिसेट नेटवर्क सेटिङ लेखिसक्नु भने हजुरले अगाडि यस्तो किसिमको देखा पर्नेछ। यस्तो किसिमको देखा पर्यो भने हजुरले रिसेट नेटवर्क सेटिङलाई यसरी छुनुहोस्, यसरी टच गर्नुहोस्। यसलाई टच गरिसक्नु भने हजुरले अगाडि हजुरलाई रिसेट नेटवर्क सेटिङ देखाएको छ, यसलाई फेरि यसरी टच गर्नुहोस्। यसलाई टच गर्नु भने हजुरले यहाँ माथि हेर्नुहोस् है, वाइफाई लेखेको छ, डाटा लेखेको छ, ब्लुटुथ लेखेको छ। अब हजुरले यसलाई रिसेट गरिदिनुहोस् है। अब मैले आज यसलाई रिसेट गरिदिनुहोस्। यिनी रिसेट गर्नुको लागि हजुरले यहाँ तल छुनुहोस्, रिसेटमा छुनुहोस्, अनि हजुरको मोबाइलमा जे पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड हजुरले यहाँ हाल्नुहोस्। यो पासवर्ड हाल्नु भने हजुरले यता रिसेट भन्ने देखाएको छ। एउटा कुरा हजुरले यहाँनिर कुरा के बुझ्नुपर्छ भने हजुरले कतै जानुभएको छ, कसैको पासवर्ड हजुरले मागेर चलाउनु भएको छ भने त्यो पासवर्ड हजुरले पहिले नै हेर्नुपर्छ, त्यो पासवर्ड हजुरले थाहा पाउनुपर्छ। हजुरले रिसेट गर्दाखेरि त्यो पासवर्ड पनि हराइहाल्छ, त्यो पासवर्ड पनि सम्पूर्ण चिज जाने हुनाले हजुरले ती चिजहरू पहिले नै सेभ गरेर राख्नु होला। त्यसपछि हजुरले के गर्नु होला भने यसलाई रिसेट गरिदिनु होला। यसरी रिसेटमा गएर छोइदिनु होला। रिसेटमा छुने बित्तिकै हजुरको मोबाइल पूर्ण रूपले रिसेट हुन्छ। हजुरको मोबाइल अब कुनै किसिमका समस्याहरू देखा पर्ने छैन। हजुरको सम्पूर्ण समस्या यहीँनिर खत्तम हुनेछ। त्यसैले यो हजुरको लागि एकदमै महत्त्वपूर्ण छ। आउनुहोस् अब हजुरलाई म चौथो एकदमै महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी दिएको छु। चौथो सेटिङ एकदमै राम्रो र एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि के गर्छु भने माथि यसरी तल तान्नुहोस्। हामीले जसरी नोटिफिकेसनहरू हेर्छौँ त्यसरी तल तान्नुहोस्। यहाँ हजुरको मोबाइल डाटा भन्ने हुन्छ, जुन हामीले इन्टरनेट खोल्छौँ। यो मोबाइल डाटालाई मैले खोल्नुहोस् भनेको छैन, यसलाई एकछिनसम्म यसरी थिचिरहनुहोस् है। एकछिनसम्म यसरी थिच्नु भने हजुरलाई यस्तो किसिमको देखा पर्छ। अनि यहाँ थोरै तल आउनुहोस्। यहाँ तल आएपछि डाटा युजेज भनेको छ, डाटा युजेजलाई हजुरले यसरी टच गर्नुहोस्। यसलाई टच गर्नु भने हजुरले यसरी तल आउनुहोस्। यहाँ तल आइसकेपछि हजुरले नेटवर्क एक्सिस भनेको छ। यो नेटवर्क एक्सिस हजुरकोमा अगाडि पनि हुनसक्छ, हजुरको अर्को मोबाइल छ भने अगाडि पनि हुनसक्छ। मैले हजुरलाई भन्न खोजेको नेटवर्क एक्सिसमै जानुहोस्। हजुर यसरी नेटवर्क एक्सिसलाई टच गरेर खोल्नुहोस्। यसरी खोल्नु भने हजुरलाई अगाडि यस्तो किसिमको देखा पर्छ। अब हजुरलाई म के भन्न गइरहेको छु नि, हामीले कहिले कसो के गर्छ भने बाहिर कहीँ सार्वजनिक ठाउँमा बस्दा अथवा कुनै पनि त्यस्तो होटलहरूमा जहाँ मन लाग्छ त्यहीँ गएर हामीले के गर्छौँ भने इन्टरनेटहरू वाइफाई त्यसै फ्रीमा पाउने गर्छौँ, फ्रीमा इन्टरनेट चलाउने गर्छौँ। त्यस्तो बेलामा हामीले कहिले कसो के गर्छौँ भने अनलाइन पेमेन्ट पनि गर्छौँ, अनलाइन कारोबार गर्छौँ, अनलाइन ब्याङ्किङ कारोबार गरिदिन्छौँ त्यहीँबाट। त्यसरी ब्याङ्किङ कारोबार गर्दा कहिले कसो के हुन्छ भने त्यस्ता फटाहरूबाट त्यस्ता बदमासहरूले के गर्छन् भने अनलाइन पेमेन्ट गर्दा सबैको वाइफाई एउटै हुन्छ, एउटै वाइफाईले सबै कनेक्ट भएर हुन्छ। त्यसरी के हुन्छ भने एउटै वाइफाईबाट सबै कन्ट्याक्ट भएको बेलामा कोही त्यस्ता बदमासहरूले हजुरको पुरै मोबाइल ह्याक गरिदिनु पनि सक्छ, मोबाइलको सम्पूर्ण चिज उडाइदिन सक्छ, हजुरको पैसा पनि हजुरको जान सक्छ, पैसा पनि उड्न सक्छ, पैसै लैदिन सक्छ, ट्रान्सफर गर्न सक्छ। त्यस्तो अवस्था पनि आउँछ। त्यस्तो अवस्था नहोस् भन्नुको लागि हजुर के गर्छ भने कुनै पनि त्यस्ता हजुरका अनलाइन पेमेन्ट गर्ने पेहरू छन्, जस्तै मेरो आइएमई पे छ, यसलाई यसरी खोल्नु होला। हजुर कुनै पनि पेलाई यहाँ तल लेखेको हुन्छ है, हजुरको वाइफाईबाट गर्ने कि मोबाइल डाटाबाट गर्ने भनेर लेखेको हुन्छ, तल दिएको छ। मैले जहिले पनि केमा राख्छु भने मोबाइल डाटामा राख्छु। कहीँ पनि म त्यस्तो सार्वजनिक ठाउँमा वाइफाईमा गएर मैले कहिले पनि त्यस्तो पेमेन्ट गर्दैन, कहीँ पनि गर्नु पनि हुँदैन। यो मैले मात्रै होइन, हजुर कसैले गर्नै हुँदैन। त्यसैले उहाँले मोबाइल डाटामा राख्नुहोस्। हजुरले डाटामा राखेपछि हजुरले बाहिर गएर जति चलाए पनि त्यो एप्स सधैँ सुरक्षित हुन्छ, त्यो एप्सलाई कसैले छेडछाड गर्नै पाउँदैन। एकदमै राम्रो छ हजुरलाई यो चौथो सेटिङ, हजुरले एकदमै बवाल छ। यस्तै अगाडिका 3वटा सेटिङ पनि एकदमै राम्रो छन्। यी 4वटै सेटिङ हजुरको लागि एकदमै राम्रो र एकदमै बवाल भएको होला भन्ने आफ्नो अमूल्य समय दिएर यहाँसम्म भिडियो हेर्नु, यहाँसम्म भिडियो हेरेर केही न केही राम्रो जानकारी पाउनु भएको होला भन्ने आशा छ। हजुरले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तल यस्तो पर्दा टेकको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखेको छ। आज त्यसलाई कुन होला छोइन्छ, बुढी होला, माझी होला, चोर होला, लात्ती, मुखा, गुस्सा, पञ्च, कुइनाले धसेर भए पनि सब्स्क्राइब गरिदिनु होला। यस भिडियोलाई लाइक र कमेन्ट गर्न त भुल्दै नमर्नु होला। अनि चारैतिर सोसियल मिडियामा त ताकतै सेयर पनि गरिदिनु होला। हस् त, अरूसँग यस्तै भिडियो लिएर फेरि आउनेछु। हस्।